नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छ। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी खोजेर हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 4 क्लास 4 को नेपाली विषय पढाउन गइरहेको छु है। र आज चाहिँ हामी पाठ 7 को अध्ययन गर्नेछौँ। यहाँ हामीलाई एउटा बिहेको निम्तो भन्ने संवाद दिएको छ है। अब बिहेको निम्तो भनेको तपाईँहरूलाई थाहा छँदैछ। हेर्नुहोस्, तपाईँहरूको दादाहरूको दिदीहरूको बिहे हुँदाखेरि हामी निम्तो बाँड्न जान्छौँ नि, हो त्यही शीर्षकमा यो बिहेको निम्तो भन्ने संवाद लेखिएको छ। अब यसमा चाहिँ हाम्रो 3 जना पात्रहरू छन् है। क्यारेक्टर भन्नुहुन्छ नि तपाईँ, हो 3 जना पात्रहरू छन्, प्रमुख पात्रहरू। एकजना रमेश, अर्को महेश, अर्को अञ्जना। 3 जना पात्र छन्। हाम्रो महेशको छोरी अञ्जना अनि रमेश र महेश चाहिँ साथी साथी हुन् है। ल अब यो संवाद पढौँ अनि यहाँबाट हामी के बुझ्छौँ हामी लेखौँ है त, बुझौँ है त। ल तपाईँहरूले आफ्नो छेउमा पुस्तक राख्नुहोला, पाठ्य पुस्तक नेपालीको कापी राख्नुहोला, कलम राख्नुहोला। अहिले हामी अभ्यास पनि गर्नेछौँ र यसका प्रश्नहरू के कस्ता छन्, शब्दका अर्थका अभ्यासहरू सच्याएर लेख्ने, त्यस्तै अरू अभ्यासहरू पनि हामी गर्नेछौँ है त भाइ बहिनीहरू। ल शनिबारको दिन थियो। अञ्जना बाबुआमा बजारतिर गएका थिए। अञ्जनाका बाबुआमा बजारतिर गएका थिए। घरमा अञ्जना एक्लै थिइन्। रमेश त्यहाँ आए अनि अञ्जनासँग कुराकानी गर्न थाले। अब यहाँ हेर्नुहोस् के भनेको छ, शनिबारको दिन रहेछ, स्याटरडे होइन, छुट्टीको दिन भनौँ न। त्यतिखेर चाहिँ के भएछ भन्दा अञ्जनाको घरमा अञ्जना एक्लै रहेछ। अञ्जनाको बुवाआमा चाहिँ बाहिर बजारतिर जानुभएको रहेछ है। अनि एकजना मान्छे रमेश नामक मान्छे चाहिँ त्यहाँ घरमा आइपुगेछन् अनि ऊ अञ्जनासँग कुरा गर्न थालेछन् अब है। अब रमेशजीले भनेछन्, नानी यो महेशजीको घर हो भनेर सोधेछन् है। महेशजीको घर हो भनेर सोधेछन् कसले? रमेशजीले। अनि अञ्जनाले भनिन्छे, हो के कामले सोध्नु भएको होला भनेर सोधिसिन् है। अब रमेशजी भन्नुहुन्छ, ए ठिकै ठाउँमा पो आइएछ, म महेशजीको साथी रमेश पल्लो गाउँबाट आएको हुँ भनेर रमेशजीले भन्नुभएछ। अनि अब अञ्जनाले भन्दैछिन्, हेर्नुहोस्, नमस्कार काका, म उहाँकी छोरी अञ्जना, माफ गर्नुहोस् है काका, मैले तपाईँलाई चिन्नै सकिनँ। बुबा बरोबर तपाईँको नाम लिइरहनुहुन्थ्यो भनेर अञ्जनाले भनिन् है। ल अब फेरि रमेशले भने, कसरी चिन्नु त तिमीले? म यता नआएको धेरै भयो, म आउँदा तिमी साह्रै सानी थियौ, अनि बुबा खोइ त भनेर रमेशजीले सोध्नुभयो है। अब अञ्जनाले भन्दैछिन्, हेर्नुहोस्, बुबा बजारतिर जानुभएको छ, आइपुग्ने बेला भयो, काका यता बस्दै गरौँ न भनेर अञ्जनाले भनिन्। अब रमेशजी भन्छन्, खुब तिर्खा लागेको छ, पानी खुवाउँ न भनेर हाम्रो रमेशजीले भन्नुभयो। अनि अञ्जनाले एक अम्खोरा पानी ल्याइन् है। एउटा भाँडो, अम्खोरा भनेको एउटा पानी खाने भाँडो हो, त्यो पानी खाने भाँडोमा चाहिँ पानी लिएर आइन् है। यो तपाईँले यहाँ चित्रमा देख्नुहुन्छ, यो हाम्रो अम्खोरा हो है, यो चाहिँ अम्खोरा हो। ल अब फेरि अञ्जनाले भनिन्, के भनिन्? पानी लिएर आइन् अनि भनिन्, लिनुहोस् काका पानी भनेर भनिन्। रमेशले भने, अब ल्याऊ त भनेर भने, अनि पानी घटाघट पिए है। अब तिर्खा लागिरहेको थियो, बाबा ली तरिकाले खाएछन् है। आहा क्या मजासँग पानी खाइयो, धन्यवाद छ है नानी भनेर रमेशजीले भन्नुभयो। काकालाई पनि धन्यवाद, धेरै दिनपछि हामीलाई सम्झनुभयो भनेर अञ्जनाजीले भन्नुभयो है। अब रमेशले भने, तिमी कति कक्षामा पढ्छौ नानी भनेर। अञ्जनाले भनिन्, म 4 कक्षामा पढ्छु। फेरि रमेशले भने, तिम्रो स्कुल कुन हो भनेर। अञ्जनाले भनिन्, जनता प्राथमिक
विद्यालय भनेर। फेरि रमेशजीले सोधे, छोरी छोरी बाहिर कोही आए जस्तो छ हेर त भनेर रमेशजीले भने है। अनि अञ्जनाले भनिन्, बुबा आउनु भए जस्तो छ भनेर यहाँ अञ्जनाले भनिन्। अनि अब बुवा आउनु भएछ अनि बुवाले भन्नुभएछ, ए छोरी यो झोला भान्सामा लैजाऊ त भनेर भन्नुभएछ है। बुवाले बजारबाट सामान किनेर लिएर आउनुभएछ झोलामा, अन्त झोला चाहिँ भान्सातिर लग भनेर अञ्जनालाई भन्नुभयो होइन। अब अञ्जनाले भनिन्, हस् बुबा, पल्लो गाउँबाट रमेश काका आउनुभएको छ भनेर भनिन्। अनि बुवाले भने, रमेशजी आउनुभएको छ, खै कहाँ हुनुहुन्छ भनेर यसरी बुवाले भन्नुभएछ, अञ्जनाको बुवाले। अनि अञ्जनाले भनिन्, उता बस्नुभएको छ भनेर यसरी अञ्जनाले भनिसकेपछि बुवाले चाहिँ रमेशजी नजिक गएर, नमस्कार है रमेशजी भनेर यसरी सम्बोधन गर्नुभएछ। अब रमेशजीले भन्नुहुन्छ, नमस्कार महेशजी, तपाईँकी छोरी ज्यादै सुशील रहेछन् भनेर भन्नुभयो। महेशजीले भन्नुभएछ, अब के भन्नुभएछ भन्दाखेरि, हाम्री छोरीको सबैले प्रशंसा गर्छन्, व्यवहार पनि राम्रो छ, आफूभन्दा ठुलोलाई सत्कार गर्नु, सानालाई माया गर्नु जस्ता कुराहरू भन्नै पर्दैन, आफै गर्छ भनेर यसरी भन्नुभएछ महेशजीले। अनि रमेशजीले भन्नुभयो, साँच्चै छोरी होस् त अञ्जना जस्ती भनेर भन्नुभएछ। महेशजीले फेरि भन्नुभएछ, अनि धेरै वर्षपछि आउनुभयो त हामीलाई त बिर्से जस्तो पो भयो गर्नुभयो भनेर यसरी महेशजीले भनिसकेपछि रमेशजी भन्नुहुन्छ, त्यसो त तपाईँले पनि त बिर्सिनुभयो नि, तपाईँ पनि हाम्रातिर आउन छाड्नुभयो। अब महेशजी भन्नुहुन्छ, के गर्ने, अब त पहिलाको जस्तो फुर्सद नै हुँदैन, तपाईँ पनि त व्यस्त हुनुहुन्छ होला नि, कसो भनेर यसरी महेशजीले प्रश्न सोध्नुभयो। रमेशजीले भन्नुहुन्छ, त्यही त भनेको, फुर्सद निकालेर तपाईँका घरतिर आउँछु भन्यो, मिल्दैन, अहिले त नभेटी नहुने भएर मात्रै आएको भनेर यसरी रमेशजीले भन्नुभयो। महेशजीले भन्नुहुन्छ, के पर्यो त्यस्तो? अब रमेशजी भन्नुहुन्छ, छोरीको बिहे गर्न लागेको भनेर होइन। रमेशजीको छोरीको चाहिँ अब बिहे गर्न लागेको रहेछ, त्यही भएर महेशजीलाई भेट्न आउनुभएको रहेछ। महेशजीले अब भन्नुहुन्छ, छोरीको कल्पनाको होइन, कति वर्ष कि भएन भनेर यसरी महेशजीले सोध्नुहुन्छ। अब रमेशजी भन्नुहुन्छ, 22 वर्ष कि भइसक्यो नि, यसपालि बिए पास गरिसकि, सान्तिनो जागिर पनि छ। अब महेशजी भन्नुहुन्छ, ए ल खुब राम्रो भयो, आफ्ना खुट्टामा उभिन्छन्, केटो कस्तो छ, दाइजो खोज्ने हो कि भनेर यसरी महेशजीले सोध्नुभएछ। अब रमेशजी भन्नुहुन्छ, केटो लायकको रहेछ, जाँड, रक्सी, चुरोट, सुर्ती आदि केही पनि नखाने रहेछ, खराब लत रहेनछ, कुनै पनि कुरालाई गहिरिएर विचार गरेपछि मात्रै काम गर्ने गर्दो रहेछ, पढाइ पनि राम्रै रहेछ भनेर यसरी रमेशजीले भन्नुभयो। अब महेशजी भन्नुहुन्छ, अनि दाइजो नि भनेर है। रमेशजीले के भन्नुहुन्छ, दाइजो केही पनि दिनु नपर्ने, केटाको सबै परिवार दाइजोका विरोधी रहेछन्, सके आफैले कमाउनु पर्छ, नसके आफूसँग जे छ त्यसैमा सन्तोष गर्नुपर्छ। यसो भने केटाका बाबुले, झन् केटाले त मलाई केटी बाहेक केही दिनु पर्दैन भनी बाबुकै सामु भनिदिए, मलाई त साह्रै राम्रो लाग्यो, बुझ्नुभयो नि महेशजी भनेर यसरी रमेशजीले भन्नुभएछ। अब महेशजी भन्नुहुन्छ, छोरीका लागि धेरै राम्रो घर भेट्टाउनु भएछ, बधाई छ रमेशजी भनेर यसरी बधाई दिनुभएछ। अब रमेशजी भन्नुहुन्छ, धन्यवाद महेशजी, म त तपाईँलाई निमन्त्रणा दिन आएको हुँ, चुलै निम्तो सबैजना आउनुपर्छ नि भनेर भन्नुभयो। चुलै भनेको सबैजनालाई भन्नु खोजेको है यहाँ। ल अब महेशजी भन्नुहुन्छ, किन नआउनु, अवश्य आउँछौँ। रमेशजी भन्नुहुन्छ, ल त महेशजी, अहिले म जान्छु, अन्त पनि निम्तो गर्न जानुपर्छ, जाउँ है, नमस्कार, ल त छोरी अञ्जना जाउँ है भनेर यसरी सोध्नुभयो। अनि अञ्जनाले हस् नमस्ते काका भनेर भनिन्। अनि रमेशले पनि नमस्ते फर्काए।
यसरी यो संवाद यहाँ अन्त्य हुन्छ, टुङ्गिन्छ है। यहाँ बिहे हाम्रो रमेशजीको छोरीको जुन कल्पना नामकी रमेशजीको छोरी थिइन्, उहाँको चाहिँ बिहे गर्ने सिलसिलामा बिहेको निम्तो दिनको लागि हाम्रो रमेशजी महेशजी कहाँ आउनुभएको रहेछ है। दुईजना पात्र हेर्नुहोस् यहाँ, रमेश र महेश जो साथीहरू हुन् होइन, पुराना साथीहरू हुन्। महेशकी छोरी अञ्जना, त्यस्तै रमेशकी छोरी कल्पना। कल्पनाको चाहिँ यहाँ कुरा मात्रै आएको छ, कल्पनाको बिहा गर्ने भन्ने कुरा आएको छ है। रमेशजीको छोरी कल्पनाको चाहिँ बिहा हुने कुरो रहेछ। अनि त्यसकै निमित्त रमेशजी चाहिँ निम्तो दिन आउनुभएको रहेछ र चुले निम्तो दिएर जानुभयो। यो पाठबाट हामीले यति कुरा थाहा पायौँ। अब हामी यसको अभ्यासतर्फ दुगुरौँ नि त होइन, दौडौँ। के रहेछ अभ्यास हेरौँ। शिक्षकले भनेको सुन र भन। अब म त यहाँ भन्छु, तपाईँहरूले सुन्नुहोस् है त। ल, साह्रै, के अरे साह्रै, साह्रै भनेको अत्याधिक, धेरै भन्न खोजेको है। साह्रै, ल भन्नुहोस्, साह्रै। ल ठिक छ। अर्को शब्द यहाँ छ तिर्खा। तिर्खा भनेको प्यास लाग्नु। तपाईँलाई तिर्खा लाग्छ नि, प्यास लाग्छ नि पानी खानको लागि हो। मसँग भन्नुहोस्, दोहोऱ्याएर भन्नुहोस्, तिर्खा। गुड, तिर्खा। अन्त्यमा फेरि एकचोटि तिर्खा। ल ठिक छ। अर्को शब्द छ मजा। मजा आयो भन्छौँ नि हामी होइन, आनन्द भयो भन्छौँ होइन। हो, ल भन्नुहोस् त मजा। फेरि भन्नुहोस् मजा है, मजा। ल ठिक छ, गुड। अर्को जाउँ शब्द यहाँ कक्षा। के अरे कक्षा। फेरि भन्नुहोस् कक्षा। गुड। ल, अर्को शब्द छ सत्कार। के छ अरे सत्कार। भन्नुहोस् एकचोटि फेरि सत्कार। ल, गुड। भाइ बहिनीहरू कति ज्ञानी हुनुहुन्छ है। ल, अर्को शब्द छ यहाँ फुर्सद। के छ अरे फुर्सद। केसद फुर्सद। फेरि भन्नुहोस् फुर्सद है, फुर्सद। ल ठिक छ। अर्को शब्द छ यहाँ सुर्ती। सुर्ती। सुर्ती भनेको खैनी होइन, तम्बाखु। तपाईँहरूको बुवाहरूले खानुहुन्छ होला नि होइन। सुर्ती खानु हुँदैन है, नखानु भन्नु, खानु हुँदैन, त्यो हानिकारक छ हाम्रो शरीरको लागि। तर तपाईँ भन्नुहोस्, के भन्नुहोस्, सुर्ती। गुड। ल ठिक छ। अर्को शब्दमा जाउँ सन्तोष। के अरे सन्तोष। फेरि एकचोटि भन्नुहोस् सन्तोष। के तोष सन्तोष। ल ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 2मा। हाम्रो प्रश्न नम्बर 1 सकिएको छ। हामीले यो यहाँका शब्दहरूलाई भन्यौँ, तपाईँहरूले सुन्नुभयो, तपाईँहरू पनि भन्नुहोस् है। ल, अब 2 नम्बरमा छ हेर्नुहोस्, अञ्जना, रमेश र बुबा बनी माथिको पाठ पालै पालो पढेर सुनाऊ भनेको छ। अब तपाईँहरू कक्षामा एकजना अञ्जना भन्नुहोस्, एकजना रमेश भन्नुहोस्, एकजना बुबा भनेको महेश भन्नुहोस्, अनि यो पाठ मजासँगले पढ्नुहोस्। ठिक छ। ल ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 3। सच्याएर कापीमा सार भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ गल्ती लेखिएको छ। अब यसलाई हामीले शुद्ध तरिकाले कपीमा सार्नु पर्यो, लेख्नु पर्यो। लेख्ने बानी गर्नुपर्छ है केटाकेटीहरू, लेख्नुपर्छ। लेखेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यही भएर अब लेखौँ है त। यहाँ पहिलो शब्द के छ, पानी। पानी, आँखा तानी भन्नुहुन्छ नि तपाईँ हो। यो पानी भनेको चाहिँ के पानी, खाने पानी। वाटर भन्नुहुन्छ नि अङ्ग्रेजीमा। के अरे वाटर, केटर वाटर। ल लेख्नुहोस् है, पानी। कसरी लेखिन्छ पानी, यसरी लेखिन्छ हेर्नुहोस् यहाँ, पानी, नलाई दीर्घ इकार, पानी। ठिक छ। ल, अब अर्को जाउँ, अर्को शब्द विद्यालय। यहाँ के छ, विद्यालय छ है, विद्यालय। अब हामीले विद्यालय कसरी लेख्छौँ, यसरी लेख्छौँ, विद्यालय हो।
यस प्रकार हामीले विद्यालय लेख्छौँ। यो आफ्नो कापीमा सार्नुहोस् है, यसरी लेखेर सच्याएर विद्यालय। ल अब अर्को हाम्रो शब्दमा जाउँ। हाम्रो अर्को शब्द छ सुशील भनेको छ है। सुशील भनेको राम्रो बानी बेहोरा भएको हैन। सुशील, सु प्लस शील हैन। सु भनेको राम्रो, शील भनेको बानी, राम्रो बानी भएकोलाई हामी के भन्छौँ? सुशील भन्छौँ। ल ठिक छ। अब सुशीला कसरी लेखिन्छ शुद्धसँग? ल यहाँ हेर्नुहोस् है। सुरुको पात तल्लो स, यो ठिक छ, सु ठिक छ। अब शील, शील कसरी लेखिन्छ? यसरी मोटो स अनि दीर्घ इकार है, सुशील, यसरी लेख्ने है। ल अब यहाँ अर्को छ शब्द वर्ष। वर्षलाई हामी कसरी लेख्छौँ? अगाडि व लेख्छौँ अनि पेट चिरेको स माथि रेफ है। वर्ष लेख्ने बेलामा चाहिँ वर्ष लेख्छौँ, व वकिल व लेख्छौँ, तर भन्ने बेलामा चाहिँ वर्ष भन्छौँ है। ल ठिक छ। अब अर्को शब्द छ यहाँ बधाई भन्ने छ। बधाई, बधाई भनेको कन्ग्रेचुलेसन भन्छौँ नि हामी हैन, बधाई। अब बधाई हामी कसरी लेख्छौँ यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। बधाई हो, यो चाहिँ यहाँ माथि यसरी दीर्घ इकार है, बधाई। ल बधाई, बधाई, बधाई होइन बधाई। ल ठिक छ है। हामीले सच्याएर गऱ्यौँ। यो तपाईँहरूले आफ्नो कापीमा सच्याएर सार्नुहोस् है। अनि आफ्नो शिक्षकलाई, मातापितालाई देखाउनु होला, दादा दिदीहरूलाई देखाउनु होला। ल ठिक छ। अब यो सकिहाल्यो। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। अब हामी जोडा मिलाउँ हैन, कुनको जोडी के हो? यहाँ हामी शब्दसँग अर्थको जोडा मिलाउँ। बरोबर भनेको छ। के हो बरोबर भनेको? बरोबर भनेको बार बार भन्न खोजेको क्या, लगातार अथवा पटक पटक हैन। यहाँ हाम्रो अञ्जनाले भनेकी छिन्, बुबा बरोबर तपाईँको नाम लिइरहनुहुन्थ्यो भनेर भनेकी छिन्। भन्नुको मतलब तपाईँको पटक पटक नाम लिइराख्नुहुन्थ्यो भन्न खोजेको है। त्यसो भए यहाँ बरोबर भनेको के हुन्छ अरे? पटक पटक हैन, बार बार, हजार बार भन्छौँ नि हामी, बार बार, हजार बार भनेर हो, त्यो हो बरोबर भनेको, पटक पटक। अर्को शब्द छ अम्खोरा। अम्खोरा भनेको के हो? जुन हामी पानी खान प्रयोग गर्छौँ, पानी खाने भाँडो, लोटा भन्छौँ नि हामी, लोहोटा हो। त्यही भएर यसको अर्थ यहाँ के हुने रहेछ त? लोहोटा, यसरी। अब यहाँ अर्को छ हेर्नु शब्द सुशील भनेर। के हो सुशील भनेको? राम्रो शील स्वभाव भएको, राम्रो बानी बेहोरा भएको हैन। त्यही भएर राम्रो बानी व्यवहार, यो भनेको सुशील। ल अब हेर्नुहोस् अर्को छ सत्कार। सत्कार है त। ल के हुन्छ सत्कार भनेको? सत्कार भनेको सम्मान हैन। त्यही भएर यो सत्कारको यहाँ अर्थ हुन्छ सम्मान। ल पक्नुहोस् है, यहाँ त अलिकति ठाउँमा तपाईँलाई यसरी घुमाएर देखाइदिन्छु। हो यो सम्मान है। ल अब अर्को छ यहाँ व्यस्त। व्यस्त भनेको नभ्याउने, फुर्सद नभएको, बेफुर्सदी हैन, व्यस्त। त्यही भएर यहाँ व्यस्तको अर्थ के हुने रहेछ? बेफुर्सदी। ठिक छ। ल अर्को शब्द छ यहाँ बिए भन्ने। अब यो बिए भनेको के हो हेर्नुहोस् है, यहाँ तपाईँ कन्फ्युज नहुनु होला। एउटा हुन्छ बिहे हैन, हलिगोडे ह, हात्ती ह भएको के हो? बिहे हो। अर्को हुन्छ बिए, बी डट ए डट हैन। यो बिहे भनेको चाहिँ तपाईँको बिहा गर्नुहुन्छ नि, पा गरेर पञ्चे बाजा बजाएर हो, त्यो बिहे हो यो। तर यो बिए भनेको चाहिँ पढाइ हो। तपाईँहरूले पहिले पछि बिए पढ्नुहुन्छ, ब्याचलर भन्छ क्या, के भन्छ? ब्याचलर भन्छ इङ्ग्लिसमा है। हो त्यसो भए यो बिए भनेको के हो? एसएलसी पछि 5 वर्षको पढाइ, यसलाई भन्छौँ बिए। ठिक छ। ल यहाँ छ अर्को दाइजो। दाइजो भनेको के हो भन्नु त? ल
यो दाइजो भनेको चाहिँ जब बिहा गरिदिन्छ, बिहा गर्दाखेरि जुन तपाईँको दुलही हुन्छ, दुलहीलाई दिने सामानहरूलाई हामी भन्छौँ दाइजो। छोरीको बिहा गर्दा छोरीलाई दिने सामानहरूलाई भन्छौँ हामी दाइजो। त्यही भएर यहाँ लेख्नुहोस्, जोडा मिलाउनुहोस्, दुलहीलाई दिने चिजबिज भनेको के हो? दाइजो हो। ठिक छ ल। अर्को शब्द छ यहाँ लायक। लायक भनेको योग्य, लायकको छ, यो केटो लायकको छ भनेको यो केटो राम्रो छ, यो केटो योग्य छ भन्न खोजेको है। त्यसो भए लायक भनेको राम्रो अथवा योग्य। ल अब अर्को शब्द छ यहाँ बधाई। बधाई भनेको के हो? कन्ग्रेचुलेसन हैन, कन्ग्रेचुलेसन भन्छौँ नि हामी। कुनै पनि जस्तो तपाईँ खुसी हुनुभयो भने ल बधाई छ भनेर हामी भन्छौँ। त्यही भएर यहाँ बधाई भनेको के हो? खुसी व्यक्त गरिने शब्दलाई हामी भन्छौँ बधाई। त्यही भएर यसको अर्थ खुसी व्यक्त गरिने शब्द। अर्को छ निमन्त्रणा। निमन्त्रणा भनेको के हो? निम्तो हैन। त्यही भएर यसको अर्थ यहाँ चाहिँ निम्तो। ल अब यहाँ अन्तिम छ चुलै निम्तो। चुलै निम्तो भनेको सबैजना घर परिवारलाई निम्तो हैन, सबैजना घर परिवारलाई गरिने जुन निम्तो छ, जुन निमन्त्रणा छ, त्यसलाई हामी भन्छौँ चुलै निम्तो है। त्यसो भए यहाँ के हुन्छ? सबै जहानलाई गरिने निम्तो। जहान भनेको परिवार, सबै परिवारलाई गरिने निम्तो, सबै जहानलाई गरिने निम्तो चुलै निम्तो। ठिक छ लडिज गुड। हाम्रो प्रश्न नम्बर 4 को शब्द अर्थको जोडा मिलाउने काम हामीले सकिसकेका छौँ। हजुरहरूले पनि कापीमा यसरी लेखेर जोडा मिलाउनु होला है। ल अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5 मा है उत्तर भन भनेर भनेको छ। ल अब यहाँ हेर्नुहोस्, महेश र रमेश बीच के सम्बन्ध थियो भनेको छ। महेश र रमेश के थिए? साथी साथी थिए। त्यसो भए तपाईँले लेख्नु पर्यो महेश र रमेश बीच साथी साथीको सम्बन्ध थियो है। फेरि भन्दैछु सुन्नुहोस् है राम्ररी, ध्यान दिएर सुन्नुहोस् अनि कपीमा लेख्नुहोस्। महेश र रमेश बीच साथी साथीको सम्बन्ध थियो। अझै एकचोटि भन्छु, महेश र रमेश बीच साथी साथीको सम्बन्ध थियो। आफ्नो कापीमा लेख्नु होला। अब अर्को प्रश्न छ अञ्जना कसकी छोरी हुन् भनेर भनेको छ। अञ्जना कसकी छोरी हुन्? अञ्जना महेशकी छोरी हुन् है। रमेशको छोरी कल्पना, कल्पनाको बिहे हुन आँटेको छ है हाम्रो संवाद अनुसार। भने अञ्जना भनेको चाहिँ महेशकी छोरी हुन्। त्यसो भए तपाईँले उत्तर के लेख्नु पर्यो? अञ्जना कसकी छोरी हुन्? अञ्जना महेशकी छोरी हुन्। लेख्नुहोस् है आफ्नो कापीमा। ल अब यहाँ अर्को प्रश्न छ कसको बिहे हुन लागेको? कसको बिहे हुन लागेको? हाम्रो रमेशको छोरी कल्पनाको बिहे हुन लागेको। त्यही भएर उत्तर के लेख्नु पर्यो? रमेशको छोरी कल्पनाको बिहे हुन लागेको छ। कसको बिहे हुन लागेको छ? रमेशको छोरी अथवा रमेशकी छोरी कल्पनाको बिहे हुन लागेको छ। फेरि सुन्नुहोस् है ध्यान दिएर, रमेशकी छोरी कल्पनाको बिहे हुन लागेको छ। ध्यानपूर्वक सुन्नुहोस्, म अन्तिमचोटि भन्दैछु, आफ्नो कपीमा लेख्नु होला है। कसको बिहे हुन लागेको छ? रमेशकी छोरी कल्पनाको बिहे हुन लागेको छ। ल यो प्रश्न पनि सकियो। अर्को प्रश्नमा जाउँ। कल्पनाले कति पढेकी छन् भनेर भनेको छ। कल्पनाले कति पढेकी छन्? कल्पनाले बिए पास गरेकी छन् अथवा बिए सम्म पढेकी छन्। अब बिए कुन बिए? यो बिए हेर्नुहोस्, बी थोप्लो ए थोप्लो। ठिक छ। कल्पनाले बिए सम्म पढेकी छन्। फेरि एकचोटि, कल्पनाले बिए सम्म पढेकी छन्। ल अर्को प्रश्न छ हेर्नुहोस् यहाँ।
चुलै निम्तो भनेको के हो भनेको छ। चुलै निम्तो भनेको थाहा छ तपाईँहरूलाई? सबैजना घर परिवारहरूलाई निम्तो भनेकै चुले निम्तो हो। त्यही भएर यहाँ चुले निम्तो भनेको के हो? सबै परिवारलाई गरिने निम्तो नै चुलै निम्तो हो। के अरे? सबै परिवारलाई गरिने निम्तो नै चुलै निम्तो हो। फेरि सुन्नुहोस् है, अन्तिम पटक ध्यान दिएर लेख्नु होला आफ्नो कापीमा। सबै परिवारलाई गरिने निम्तो नै चुलै निम्तो हो भनेर यसरी लेख्नुहोस्। ल, यो हाम्रो प्रश्न नम्बर 5 सकिएको छ। हजुरहरूले आफ्नो कापीमा यसको उत्तर लेख्नुहोस् र शिक्षकलाई देखाउनु होला है। ल नानी बाबुहरू, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा पढ र लेख भनेर भनेको छ। पढ र लेख हामीले यो अघि पढिसकेका छौँ, फेरि पनि यहाँ पढ्छौँ। अघि अरू शब्द थियो, यहाँ अझै अरू शब्दहरू छ है। साह्रै पढ्नुहोस् है अनि लेख्नुहोस्। साह्रै। ल, अर्को शब्द छ लायक। के छ? लायक। लेख्नुहोस् है आफ्नो कापीमा। ल, अर्को शब्द छ व्यस्त। के छ? व्यस्त। लेख्नुहोस् आफ्नो कापीमा। धन्यवाद। कसरी पढ्ने? धन्यवाद यसरी पढ्ने है। ल, लेख्नुहोस् है, लेख्नुहोस्। हवस्। हवस् अथवा यसलाई हामी होस् भन्न खोजेको है। यहाँ चाहिँ अब पढ्दाखेरि हवस् है, हस् भनेर पढ्छौँ। वस्, वस्। ल, तिर्खा। के हो? तिर्खा। लेख्नुहोस् है आफ्नो कापीमा। अर्को शब्द छ शनिबार। शनिबार। अनि अन्तिम शब्द छ पल्लो। के छ? पल्लो हो। यो सबै शब्दहरू तपाईँहरूले आफ्नो कापीमा लेख्नु होला। साह्रैदेखि यो पल्लोसम्म यी सबै शब्दहरू आफ्नो कापीमा लेख्नुहोस् है त। ल, अब हामी अर्कोमा जाउँ। 7 नम्बरको प्रश्न, कोष्टकबाट मिल्ने शब्द छानी वाक्य पुरा गर भनेको छ। हामीलाई यो वाक्य पुरा गर्नुपर्ने छ। त्यसो भए अब पुरा गरौँ है त। हेरौँ। ए खोजेकै ठाउँमा पो आइएछ, पाइएछ, गाइएछ। के हुन्छ? खोजेकै ठाउँमा पो आइएछ है, पाइएछ पनि होइन, गाइएछ पनि होइन, आइएछ। त्यही भएर लेख्नुहोस् यहाँ आइएछ है। ल, म यसलाई कोरिदिन्छु। आइएछ, यसलाई हरियो कलरले। ल, अब अर्को छ बुबा तपाईँको नाम के हुन्छ? लिइरहन्थ्यो, लिइरहनुहुन्थ्यो, लिइरहन्थे। के हुन्छ? बुबा तपाईँको नाम लिइरहनुहुन्थ्यो होइन, लिइरहन्थ्यो पनि होइन, लिइरहन्थे पनि होइन, लिइरहनुहुन्थ्यो। त्यही भएर यो लिइरहनुहुन्थ्यो। लेख्नुहोस् है तपाईँहरू। लिइरहनुहुन्थ्यो यसरी लेख्नुहोस्। ल, यहाँ अलि सानो भयो, तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ है। तपाईँहरू एकदम ठुलो भइसक्नु भएको छ। ल, अब ग नम्बरमा जाऊँ। तिमीले त मलाई के हुन्छ? बिर्सिछस् हुन्छ कि बिर्सेछ हुन्छ कि बिर्सेछौ हुन्छ? बिर्सेछौ हुन्छ है। तिमीले त मलाई बिर्सेछौ होइन, तिमीले त मलाई बिर्सिछस् भनेर हुन्छ? हुँदैन। त्यही भएर यहाँ के हुने रहेछ? तिमीले त मलाई बिर्सेछौ है, बिर्सेछौ हुन्छ। ल, त्यसो भए लेख्नुहोस् बिर्सेछौ। बिर्सेछौ। ओ ल, अब अर्कोमा जाउँ। त कहिले आइस? आयो, आयो। के हुन्छ ल भन्नुहोस्? त कहिले आइस भनेर हुन्छ नि होइन। त्यही भएर यहाँ हामीले आइस भन्ने शब्द लेख्नु पर्यो। त कहिले आइस
भनेर। आइस। ल अब अन्तिम छ ग नम्बरमा, हामी राम्ररी पढ्दैछौ, पढ्दैछौँ, पढ्दैछु। के हुन्छ? हामी राम्ररी पढ्दैछौँ हुन्छ। अब कुन पढ्दैछौ? यो चन्द्रबिन्दु भएको पढ्दैछौँ कि चन्द्रबिन्दु नभएको भन्दा चन्द्रबिन्दु भएको। हामीमा जहिले पनि चन्द्रबिन्दु लाग्छ है। पढ्दैछौँ, खाँदैछौँ, खेल्दैछौँ, जहिले पनि चन्द्रबिन्दु लाग्छ। तिमीमा चाहिँ चन्द्रबिन्दु लाग्दैन। तिमी राम्ररी पढ्दैछौ हुन्छ, चन्द्रबिन्दु लाग्दैन त्यसमा चाहिँ। त्यही भएर यसमा के हुने रहेछ हाम्रो? हामी राम्ररी पढ्दैछौँ, यो दोस्रो अप्सन हुन्छ है। ल पढ्दैछौँ, यहाँ चन्द्रबिन्दु हो, यसरी लेख्नु पर्यो। ल हजुरहरूले पनि यो आफ्नो कापीमा सार्नु होला, यो अभ्यास गर्नु होला है। ल यो प्रश्न नम्बर 7 पनि हाम्रो सकिएको छ। अब हामीलाई यहाँ भनेको छ प्रश्न नम्बर 8मा जाउँ है हामीहरू। तलका शब्दको उही अर्थ लाग्ने एक एकवटा शब्द लेख्नुहोस् भनेको छ। अब एक एकवटा शब्द लेखौँ हामीहरू। उही अर्थ लाग्ने है, एउटै एउटै अर्थ भएको। सूर्य भन्ने शब्द छ। सूर्य, सूर्य भनेको के हो? सूर्य भनेको घाम, त्यही भएर लेख्नुहोस् घाम। ठिक छ। अर्को शब्द छ देश। देशको अर्को उस्तै अर्थ लाग्ने शब्द के हुन्छ? राष्ट्र। के हुन्छ अरे? राष्ट्र। त्यही भएर यसको लेख्नुहोस् देशको, यतापट्टि मैले लेखेँ राष्ट्र। ल राष्ट्र है। अब अर्कोमा जाउँ। घर। घरको उही अर्थ लाग्ने शब्द के हुन्छ भन्दा निवास। के हुन्छ? निवास। ल निवास। घरको उही अर्थ लाग्न सक्दैन, निवास। अब फेरि अर्को शब्दमा जाउँ। बाटो भनेको छ। बाटोको उही अर्थ लाग्ने शब्द के हुन्छ त? ल भन्नुहोस् त मलाई, भन्नुहोस् भन्नुहोस्। बाटो भनेको हिँड्ने ठाउँ होइन। हामी के लेख्छौँ बाटोलाई? पथ है, पथ भनेर भन्छौँ है, पथ, पथ है। ल अब अन्तिम शब्द छ हावा। हावालाई हामी के भन्छौँ? वायु भन्छौँ। के भन्छौँ? वायु, पवन पनि भन्छौँ है। ल यो हाम्रो उस्तै अर्थ लाग्ने शब्दहरू हामीले लेख्यौँ है। हजुरहरूले यो उस्तै अर्थ लाग्ने शब्द लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल अब अर्को प्रश्नमा आयौँ हामी, प्रश्न नम्बर 9मा। तालिकाबाट वाक्य बनाऊ भनेर भनेको छ। अब हामी वाक्य बनाऊँ है त। यहाँ हेर्नुहोस्। तिमी धेरै सानी थियौ, एउटा वाक्य भयो होइन। उनी निकै ठुली थिइन्, अर्को वाक्य भयो। त्यस्तै म अरू पनि बनाउन सक्छु है त, हजुरहरूले पनि अरू बनाउन सक्नुहुन्छ। तिमी साह्रै ठुली थियौ, तिमी धेरै सानी थियौ, उनी खुब ठुली थिइन् हैन। ल अझै अर्को हेरौँ। उनी निकै सानी थिइन्। जसरी पनि तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल तपाईहरूले यसबाट 8, 9, 10 वटा जति वाक्य बनाउन सक्नुहुन्छ है राम्रो तरिकाले है। ल यो वाक्य बनाउने अभ्यास तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोला। मैले यहाँ अलिअलि 4-5 वटा वाक्यहरू तपाईँलाई बनाएर भनेको छु है। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10। ल तलका प्रश्नको उत्तर लेख भनेको छ। अब हामीले उत्तर लेख्नु पर्यो यो प्रश्नको। ठिक छ। अब हामी उत्तर लेखौँ है त। अब प्रश्न हेरौँ है के छ यहाँ। अञ्जनाले रमेशलाई कसरी स्वागत गरिन् भनेको छ। कसरी स्वागत गरिन् अब थाहा छ। हेर्नुहोस् हामीलाई अञ्जनाले सुरुमा नमस्कार भनिन् अनि
आउन काका भित्र बसौँ न, भित्र बस्दै गरौँ न भनेर भनिन् होइन। यसरी स्वागत गरेकी हुन्। त्यसो भए हामीले कसरी लेख्नु पर्यो? अञ्जनाले रमेशलाई नमस्कार काका भन्दै भित्र बस्न आग्रह गरेर स्वागत गरिन्। भन्नुहोस् एकचोटि फेरि, अञ्जनाले रमेशलाई कसरी स्वागत गरिन्? अञ्जनाले रमेशलाई नमस्कार काका भन्दै भित्र बस्न आग्रह गरेर स्वागत गरिन्। सुन्नुहोस् है त एकचोटि ध्यान दिएर, अनि आफ्नो कापीमा लेख्नुहोस्। अञ्जनाले रमेशलाई नमस्कार काका भन्दै भित्र बस्न आग्रह गरेर स्वागत गरिन्। ल, यो प्रश्नको उत्तर भयो है। अब अर्को प्रश्नमा जाउँ। सबैले अञ्जनाको सराहना किन गर्छन् भनेको छ। सराहना भनेको प्रशंसा होइन। किन प्रशंसा गर्छन् त भन्दा हाम्रो अञ्जनाको बानी बेहोरा के छ? एकदम राम्रो छ होइन, असल बानी बेहोरा छ, त्यही भएर सबैले प्रशंसा गर्छन्। त्यसो भए अब यहाँ लेख्न सकिन्छ, हेर्नुहोस्। सबैले अञ्जनाको सराहना किन गर्छन्? असल बानी बेहोरा भएकाले सबैले अञ्जनाको सराहना गर्छन्। उत्तर ध्यान दिएर सुन्नुहोस् है। असल बानी व्यवहार भएका हुनाले सबैले अञ्जनाको सराहना गर्छन्। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नुहोस्। सबैले अञ्जनाको सराहना किन गर्छन् भन्दा असल बानी व्यवहार भएकाले सबैले अञ्जनाको सराहना गर्छन्। ल, अब त्यसपछि हामी अर्को प्रश्नमा जाउँ। रमेश र महेश बिचमा के विषयमा कुराकानी भयो भनेको छ है। रमेश र महेशको बिचमा कल्पनाको बिहेको विषयमा कुराकानी भयो है। के को विषयमा भएछ? रमेश र महेशको बिचमा चाहिँ रमेशको छोरी जो कल्पना थिई उसको त बिहा हुन लागेको थियो हो, उसको विवाहको विषयमा कुराकानी भयो। त्यही भएर यसको उत्तर के लेख्नु पर्यो? रमेश र महेशको बिचमा कल्पनाको विवाहको विषयमा कुराकानी भयो। फेरि सुन्नुहोस् है राम्ररी। रमेश र महेशको बिचमा कल्पनाको विवाहको विषयमा कुराकानी भयो। ठिक छ। ल, एकचोटि फेरि ध्यान दिएर सुन्नु होला अनि आफ्नो कापीमा लेख्नु होला। रमेश र महेशको बिचमा कल्पनाको विवाहको विषयमा कुराकानी भयो। ठिक छ। ल, अब यहाँ अर्को प्रश्न छ। कल्पनाको बिहे किन सबैका लागि खुसीको विषय भयो? ल भन्नुहोस् त किन? किनभने कल्पनाका जो वर थिए, जोसँग कल्पनाले बिहा गरिरहेका थिए, उनीहरूले दाइजो नलिने भने होइन। दाइजोको विरोधी रहेछन् उनीहरू है। दाइजो लिनु पर्दैन, हामीले आफै कमाउनु पर्छ होइन। कमाउन सकिन भने पनि जे छ त्यसमै सन्तोष गर्नुपर्छ भनेर उनीहरूको परिवारको विचारधारा भएकाले कल्पनाको विवाह सबैको लागि खुसीको विषय भएको थियो है। ल, अब यो प्रश्नको उत्तर के लेख्ने त हेर्नुहोस् है। कल्पनाको बिहे किन सबैका लागि खुसीको विषय भयो भन्दा बेहुला पक्षले दाइजो नलिने भनेपछि कल्पनाको बिहे सबैका लागि खुसीको विषय भयो। के अरे? बेहुला पक्षले दाइजो नलिने भनेपछि कल्पनाको बिहे सबैका लागि खुसीको विषय भयो। ठिक छ। फेरि एकचोटि सुन्नुहोस् अनि लेख्नु होला है। बेहुला पक्षले दाइजो नलिने भनेपछि कल्पनाको बिहे सबैका लागि खुसीको विषय भयो। ल, ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ। रमेशकी छोरीसँग बिहा हुन लागेको केटो कस्तो रहेछ? अब हेर्नुहोस्, हामीले यहाँ पढेका थियौँ अघि, केटो एकदम लायकको छ, जाँट रक्सी चुरोट सुती केही पनि खाँदैन होइन। कुनै पनि कुरालाई चाहिँ एकदम गहिरिएर विचार गरेपछि मात्रै काम गर्छ, पढाइमा पनि राम्रो छ भन्ने कुरा यहाँ संवादमा हामीले पढेका थियौँ। भनेपछि रमेशकी छोरीसँग बिहा हुन लागेको केटो कस्तो रहेछ भन्दा रमेशकी छोरीसँग बिहा हुन लागेको केटो
जाँड रक्सी चुरोट सुर्ती नखाने, कुनै कुरालाई गहिरिएर विचार गर्ने खालको केटो रहेछ है। ल फेरि एकचोटि सुन्नुहोस्। रमेशकी छोरीसँग बिहे हुन लागेको केटो जाँड रक्सी चुरोट सुर्ती नखाने, हरेक कुरालाई गहिरिएर विचार गर्ने खालको रहेछ। फेरि सुन्नुहोस् है। रमेशकी छोरीसँग बिहा हुन लागेको केटो जाँड रक्सी चुरोट सुर्ती आदि नखाने र हरेक कुरालाई गहिरिएर विचार गर्ने खालको रहेछ। गहिरिएर विचार गर्ने खालको रहेछ है। ल तपाईँहरूले यो सबै शब्दको प्रश्नको उत्तर लेखेर शिक्षकलाई देखाउनु होला। हाम्रो यो प्रश्न नम्बर 10 सकिएको छ। अब हामी प्रश्न नम्बर 11 मा प्रवेश गरौँ है। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। हामीले अब वाक्यमा प्रयोग गर्नु पर्यो, सेन्टेन्स बनाउनु पर्यो है। ल अब हेर्नुहोस्, यहाँ पहिलो शब्द दिएको छ कुराकानी। ल यो कुराकानीको तपाईँहरूले वाक्य बनाउनुहोस् त। एउटा वाक्य के हुन्छ भन्दा हामीले धेरै कुराकानी गर्नु हुँदैन है। ल वाक्य भयो, हामीले धेरै कुराकानी गर्नु हुँदैन। हामीले काम गर्नुपर्छ, कुराकानी गर्नु हुँदैन है धेरै। ल ठिक छ। अब अर्को शब्दमा जाउँ, अम्खोरा। अम्खोरा भनेको लोटा होइन, पानी खाने भाँडो। त्यही भएर अब यसको वाक्य बनाउनु पर्यो भने मैले 1 अम्खोरा पानी खाएँ। ठिक छ, कस्तो मिठो वाक्य भयो है। मैले 1 अम्खोरा पानी खाएँ। ल अब यहाँ अर्को छ भान्सा होइन। भान्साको वाक्य बनाउनु पर्दाखेरि हाम्रो भान्सा घर ठुलो छ होइन। हाम्रो भान्सा घर ठुलो छ भनेको, भान्सा भनेको किचन, भात पकाउने ठाउँ, ठुलो छ। ल अब अर्को छ हेर्नुहोस्, सत्कार। हामीले ठुलालाई स्वागत सत्कार गर्नुपर्छ। हामीले ठुलालाई स्वागत सत्कार गर्नुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को शब्द छ यहाँ फुर्सद होइन। अब फुर्सदको वाक्य बनाउनु पर्यो भने हामीले के बनाउन सक्छौँ? फुर्सदको समय खेर फाल्नु हुँदैन। के अरे? फुर्सदको समय खेर फाल्नु हुँदैन। ल ठिक छ। अर्को शब्द छ अचम्म है। अचम्म, मलाई सर्प नाचेको देखेर अचम्म लाग्यो है। सर्प नाच्छ नि त होइन। मलाई सर्प नाचेको देखेर अचम्म लाग्यो। ल प्रशंसा। प्रशंसाको के हुन्छ वाक्य भन्दा अञ्जनाको सबैले प्रशंसा गर्छन्। हामीले पढ्यौँ नि है यो संवादमा, यो निम्तो, बिहेको निम्तो भन्ने प्रबन्धमा, सरी संवादमा हामीले पढ्यौँ कि अञ्जनाको प्रशंसा के गर्छन्? सबले गर्छन्। त्यही भएर अञ्जनाको प्रशंसा सबले गर्छन्। ठिक छ। आफ्नो कापीमा हजुरले लेख्नु है, सुनि मात्रै राख्ने होइन नि, लेख्नु पनि पर्छ है। ल अर्को शब्द छ निमन्त्रणा। अब यहाँ के कसले निमन्त्रणा गरेको छ? रमेशले महेशलाई, अञ्जनालाई चुलै निम्तो भनेर निमन्त्रणा गरेको छ है। त्यही भएर लेख्नुहोस्, रमेशले महेशको परिवारलाई चुलै निम्तो नभन्नु है, निमन्त्रणा गरे। रमेशले महेशको परिवारलाई निमन्त्रणा गरे है। फेरि एकचोटि सुन्नुहोस्, रमेशले महेशको परिवारलाई निमन्त्रणा गरे है, निम्तो गरे भन्न खोजेको। ल दाइजो। हामीले दाइजो लिनु हुँदैन। हामीले दाइजो लिनु हुँदैन। ठिक छ। दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। ल अब अर्को शब्द छ यहाँ हेर्नुहोस्,
सन्तोष है। अब यहाँ सन्तोषको वाक्य बनाउँदा हामीले सन्तोष गर्न सिक्नुपर्छ। हामीले सन्तोष गर्न सिक्नुपर्छ, सन्तोषी हुन सिक्नुपर्छ। बुझ्नुभयो? हामीलाई जे कुरा हुँदाखेरि पनि पुग्छ भन्ने खालको एउटा भाव हुनुपर्छ भन्न खोजेको है। हामीले सन्तोष हुन सिक्नुपर्छ। घटघट रमेशले तिर्खा लागेपछि घटघट पानी पिए। रमेशले तिर्खा लागेपछि घटघट पानी पिए हैन। घटघट भनेको पानी पिउनु हो। यसरी तपाईँहरूले वाक्य बनाएर आफ्नो कापीमा सार्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस् है त। ल हाम्रो यो प्रश्न नम्बर 11 पनि सकिएको छ। अब अर्को प्रश्नमा जाउँ। यहाँ दुईटा 11 रहेछ है, यहाँ अलिक गल्ती रहेछ। यहाँ पनि 11, यहाँ पनि 11 छ, हेर्नुहोस्। ठिकै छ। अब हामी अर्को प्रश्नमा जाउँ। यसलाई पनि 11 मानौँ। के छ हेर्नुहोस् ल। उदाहरण हेरी बाकसबाट छानेर तल दिएका शब्दको उही अर्थ दिने दुई शब्द लेख्नुहोस् भनेको छ है। दुईटा शब्द लेख्नु पर्यो। ल अब यहाँ हेर्नुहोस् उदाहरणमा के छ। बा भन्ने शब्द छ, एउटा पिता भन्ने अर्थ छ, अर्को बाबु भन्ने अर्थ छ। बा भनेको के हो? एउटा पिता पनि हो, अर्को बाबु पनि हो हैन। यहाँ यो बा भनेको एउटा बाबु, अर्को पिता। ल अब हाम्रो हेर्नुहोस् अर्को शब्दमा जाऊँ हामीहरू। यो भयो है, म भएकोलाई टिक लगाइदिन्छु। यो बाबु पनि भयो, यो पिता पनि भयो। हजुरहरूलाई हेर्न सजिलो हुन्छ। अब अर्को शब्दमा जाउँ हामी। यहाँ के छ? मान्छे है। मान्छे के हुन्छ त? मान्छेको उही अर्थ दिने शब्द हामी हेरौँ। एउटा हुन्छ मानिस। के हुन्छ? मानिस हो, यो मानिस। अर्को हुन्छ मनुष्य। आफ्नो पाठ्य पुस्तकमा हेर्नुहोस् है। एउटा हुन्छ मानिस, अर्को हुन्छ मनुष्य। ठिक छ ल। त्यस्तै अर्को शब्द छ यहाँ बेला भनेको छ है। बेला के हुन्छ यसको अर्थ? एउटा समय, अर्को मौका। समय र मौका। ठिक छ हो। यो दुईटा यसका अर्थहरू भए उस्तै अर्थ दिने शब्द। अब अर्को हेरौँ। आमा। आमा भनेको एउटा यहाँ छ माता। मातालाई पनि हामी आमा भन्छौँ। अर्को छ यहाँ मुमा है। मुमा भनेको पनि हेर्नु, कसैले आमालाई मुमा पनि भन्छन्। त्यही भएर मुमा एउटा माता, अर्को मुमा हैन। मुमा। ल अब अर्को शब्दमा जाउँ। दह भनेको छ। दह भनेको के हो? पोखरी, तलाउ हैन। यहाँ हेर्नुहोस् एउटा छ पोखरी, अर्को छ तलाउ। यो भनेको के हो? दह हो। दही होइन है, दह। ठिक छ ल। अब अर्को शब्दमा जाउँ। डरछेरुवा। डरछेरुवा भनेको के हो? जो डराउँछ हैन। अब यहाँ के छ हेर्नुहोस्। एउटा डरछेरुवा भनेको नामर्द भन्छौँ हामी। के भन्छौँ? नामर्द। अर्को कातर। के अरे? कातर। एउटा नामर्द, अर्को कातर। ल अब हामी अन्तिम शब्दमा आयौँ। दुब्लो भनेर। दुब्लो भनेको के हुन्छ? अब हेर्नुहोस् यहाँ एउटा छ कमजोर, अर्को छ निर्धो। अरू सबै भइसक्यो। एउटा छ कमजोर, अर्को छ निर्धो। दुईटा उस्तै अर्थ लाग्ने शब्द है। ल हाम्रो प्रश्न नम्बर 11 पनि सकिएको छ। अब प्रश्न नम्बर हामी 12 मा आउँ। तलको कुराकानी पुरा गर भनेर भनेको छ। यहाँ डोल्मा र दावा बीचको कुराकानी छ, एउटा संवाद छ। यो हामीले पुरा गर्नुपर्ने छ है। ल अब पढौँ है त हामी। के छ हेर्नुहोस् है। डोल्मा र दावा बीचको यहाँ संवाद छ, यो हामीले पुरा गर्नुपर्ने छ। ल
डोल्माले भनिन्, नमस्कार है दावा, हिजो किन स्कुल नआएको नि भनेर भनिन्। अब दावाले के भन्छ त हेर्नुहोस् है। नमस्ते डोल्मा, नमस्ते डोल्मा, म त हिजो साथीहरूसँग वनभोज गएको थिएँ नि, हो यसरी है। ल अब डोल्माले भनिन्, कस्तो भयो त वनभोज, मानिस कति थिए भनेर भनिन् है। ल अब यहाँ हेर्नुहोस्, हाम्रो दावाले के भन्छ त भन्दाखेरि, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। त्यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएका थिए हैन। त्यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएका थिए। हो यसरी दावाले भन्यो है। ल अब यहाँ फेरि डोल्माले भनिन्, मलाई पनि सुनाएको भए म पनि जान्थेँ नि भनेर डोल्माले भनिन्। तर हिजो चाहिँ मेरो फुर्सद थिएन भनेर डोल्माले भनिन् है। अब डोल्माले को हिजो चाहिँ फुर्सद होइन रहेछ। अब दावाले सोध्यो, के थियो हिजो तिम्रो घरमा भनेर दावाले सोध्यो। अब डोल्माले के भन्छन् भन्दाखेरि हेर्नुहोस् है, मेरो घरमा त दाजुको बिहे थियो, मेरो घरमा त दाजुको बिहे थियो नि है। मेरो घरमा त दाजुको बिहे थियो नि भनेर यसरी हाम्रो डोल्माले भनिन् है। ल अब दावाले फेरि भन्यो, कस्तो भयो त दाजुको बिहे। अब डोल्माले के भन्छन् भन्दाखेरि, अत्यन्त मजा आयो, अत्यन्तै मजा आयो है। नयाँ भाउजू देखेर सबैजना दङ्ग थिए, नयाँ भाउजू देखेर सबै दङ्ग थिए। यसरी है। ल यति कुराकानी भइसकेपछि अब दावाले भन्यो, म कक्षामा गएर खेल्न आउँछु है भनेर भन्यो। अब डोल्माले के भन्छ भन्दाखेरि, के भन्छ डोल्माले, हुन्छ अनि हामी सँगै खेलौला नि भनेर डोल्माले भनिन् है। हुन्छ अनि हामी सँगै खेलौला नि, सँगै खेलौला नि, यसरी डोल्माले भन्छ है। यसरी हामीले संवाद लेख्न सक्छौँ है। हजुरहरूले यसरी नै संवाद लेख्नु होला। अब एकचोटि फेरि पढौँ। डोल्माले भनी, नमस्कार है दावा, हिजो किन स्कुल नआएको नि। दावाले भन्छ, नमस्ते डोल्मा, म त हिजो साथीहरूसँग वनभोज गएको थिएँ नि। डोल्माले फेरि भनी, कस्तो भयो त वनभोज, मानिस कति थिए भनेर सोधे। अब दावाले भन्छ, एकदम रमाइलो भयो, त्यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएका थिए। अब डोल्माले भनी, मलाई पनि सुनाएको भए म पनि जान्थेँ नि, तर हिजो चाहिँ मेरो फुर्सद थिएन भनेर यसरी डोल्माले भने। अब दावाले के भन्नु भन्दाखेरि, के थियो हिजो तिम्रो घरमा भनेर सोध्यो। डोल्माले भन्छे,
मेरो घरमा त दाजुको बिहे थियो नि भनेर यसरी डोल्माले भन्यो है। डोल्माको दाजुको चाहिँ के रहेछ? बिहे रहेछ। दावाले भन्यो कस्तो भयो त दाजुको बिहे भनेर है। अब डोल्माले भनी अत्यन्तै मजा आयो, नयाँ भाउजू देखेर सबै दङ्ग थिए। अनि अब दावाले भन्छ म कक्षामा गएर खेल्न आउँछु है भनेर। डोल्माले भन्छ हुन्छ, अनि हामी सँगै खेलौँला नि भनेर यसरी डोल्माले भनी। र यो संवाद हाम्रो यहाँ सकिएको छ। हामीले यो कुराकानी सकेका छौँ है। ल अब हामी अर्को प्रश्नमा जाउँ। यो अभ्यास गर्नु है। अभ्यास नम्बर 12 आफ्नो कापीमा सार्नुहोस् भाइ बहिनीहरू। अब अभ्यास नम्बर हाम्रो यो 14 छ यहाँ। तिमीले बनाएको माथिको कुराकानी पढेर कक्षामा सुनाऊ। अहिले भर्खर मैले पढेँ नि यो कुराकानी हो, तपाईँहरूले पनि यसरी नै पढेर आफ्नो कक्षामा सुनाउनु होला है त। ल हाम्रो प्रश्न नम्बर 14 पनि भयो है। अब हाम्रो यहाँ प्रश्न नम्बर 15 मा आयौँ हामीहरू। तलको निमन्त्रणा पत्र पढ र प्रश्नको जवाफ लेख भनेको छ है। तपाईँहरूको घरमा होइन कसैको बिहा भयो भने तपाईँले निमन्त्रणा पत्र एउटा पत्र लेख्नुहुन्छ क्या है, छपाउनुहुन्छ छापखानामा, अनि त्यो अरूलाई दिनुहुन्छ। तपाईँहरूले याद गर्नुभएको होला, तपाईँहरूको घरमा पनि निमन्त्रणा पत्र निम्तो आएको हुन्छ है। त्यो पत्र तपाईँले पढ्नुभयो भने यहाँ जस्तो लेखेको छ त्यस्तै त्यस्तै हुन्छ। अब यहाँ हेर्नुहोस्, निमन्त्रणा पत्र भनेर लेखिएको छ यहाँ। यी तपाईँलाई म देखाउँछु निमन्त्रणा पत्र है। ल अब पढौँ। श्रीमान श्रीमती सुश्री भनेर लेखेको छ, अनि ड्यास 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 भनेर भनेको छ है। का समीपमा, यहाँ चाहिँ तपाईँहरूको नाम हुन्छ। जस्तो श्रीमान श्रीमती सुश्री, अब कसलाई हो? श्रीमान भनेको केटो होइन, बिहा गरेको मान्छेलाई श्रीमान, बिहे गरेको महिलालाई केटी, र बिहे नगरेकोलाई हामी भन्छौँ सुश्री है। ल त्यसो भए श्रीमान, अब मानिलिउँ मैले मेरै नाम लेखेँ है, खेमराज ढकाल। लेख्नु त पर्दैन, तर तपाईँलाई अलिकति मैले यो लेख्दाखेरि राम्रो देखिन्छ भनेर मात्रै हो। श्रीमान खेमराज ढकालका समीपमा हाम्री आयुष्मती सुपुत्री कल्पना घिमिरेको विवाह सुदर्शन नेउपानेका चिरञ्जीवी सुपुत्र श्याम नेउपानेसँग हुने भएकाले उक्त अवसरमा यहाँको उपस्थिति प्रार्थनीय छ। विवाह कार्यक्रम मिति 2066 साल 1 महिना 25 गते, समय बिहान 9 बजे, स्थान शान्तिनगर झापा। अनि यतापट्टि दाहिनेपट्टि प्रार्थी भनेर महेश घिमिरे राधिका घिमिरे भनेर लेखेको छ। ल अब यहाँ हेर्नुहोस्, यहाँ कसको कसको बिहे रहेछ त्यो हामीले थाहा पाउनु पर्यो। हाम्री आयुष्मती सुपुत्री कल्पना घिमिरेको विवाह सुदर्शन नेउपानेका चिरञ्जीवी सुपुत्र श्याम नेउपानेसँग। कल्पना घिमिरे र श्याम नेउपानेको चाहिँ विवाह हुन गइरहेको रहेछ है। यहाँबाट हामीले थाहा पायौँ। कल्पना घिमिरेको माता पिताको नाम के हो भन्दा यी महेश घिमिरे राधिका घिमिरे। यहाँ प्रार्थीमा लेखेको छ है, महेश घिमिरे राधिका घिमिरेको छोरी कल्पना घिमिरे। हाम्री आयुष्मती सुपुत्री भनेको छ नि त होइन, कसको सुपुत्री कसको छोरी? महेश र राधिकाको। अब यहाँ श्याम नेउपाने भन्ने जुन बेहुला छ, त्यो बेहुलाको बुबाको नाम के हो? सुदर्शन नेउपाने। सुदर्शन नेउपानेका चिरञ्जीवी सुपुत्र भनेको छ है, छोरा चिरञ्जीवी सुपुत्र श्याम नेउपाने। ल अब यहाँ प्रश्नहरू छन् हेर्नुहोस्। कसको विवाह कोसँग हुँदैछ? कसको विवाह कोसँग हुँदैछ? कल्पना घिमिरेको विवाह श्याम नेउपानेसँग हुँदैछ। फेरि सुन्नुहोस्, कल्पना घिमिरेको विवाह श्याम नेउपानेसँग हुँदैछ। कसको विवाह कोसँग हुँदैछ अरे? कल्पना घिमिरेको विवाह श्याम नेउपानेसँग हुँदैछ। ल अर्को प्रश्नमा जाउँ। छोरीका बाबुआमाको नाम के हो? छोरी भनेको को? कल्पना घिमिरे, जसको बिहा हुँदैछ उसको बाबुआमाको नाम के हो? यहाँ हामीले हेरिसकेको छौँ, महेश घिमिरे र राधिका घिमिरे। त्यही भएर
छोरीका बाबुको नाम महेश घिमिरे र आमाको नाम राधिका घिमिरे हो। फेरि छोरीका बाबुको नाम महेश घिमिरे र आमाको नाम राधिका घिमिरे हो भनेर यसरी लेख्नुहोस् है। ल सुपुत्र र सुपुत्री भनेको के हो भनेर भनेको छ। सुपुत्र भनेको असल छोरा, असल पुत्र है। असल छोरालाई सुपुत्र भन्छन्, असल छोरी, राम्री छोरीलाई सुपुत्री भन्छन्। त्यही भएर सुपुत्र र सुपुत्री भनेको के हो? सुपुत्र भनेको असल छोरा हो, सुपुत्री भनेको असल छोरी हो है। ल यो प्रश्न पनि भयो। अब अर्को प्रश्नमा जाउँ। विवाह कार्यक्रम कहिले हो भनेको छ। कहिले हो विवाह कार्यक्रम? विवाह कार्यक्रम 2066 साल 1 महिना 25 गते। विवाह कार्यक्रम 2066 साल 1 महिना 25 गते बिहान 9 बजेको हो। समय पनि भन्नुहोस् है। विवाह कार्यक्रम कहिलेको हो? कहिले हो विवाह कार्यक्रम? 2066 साल 1 महिना 25 गते बिहान 9 बजे हो। ठिक छ। ल अब अर्को अन्तिम प्रश्नमा जाउँ। चिरञ्जीवी उपस्थिति प्रार्थनीय र प्रार्थी शब्दको अर्थ के हो? अब हामीले लेख्नु पर्यो है। ल तपाईँलाई यहाँ म मुनि लेखिदिन्छु है। चिरञ्जीवी। अब चिरञ्जीवी त्यस्तै अर्को छ उपस्थिति। पहिला म शब्दहरू लेख्छु। प्रार्थनीय र अर्को प्रार्थी। ल अब चिरञ्जीवी भनेको के हो भन्दा, चिरञ्जीवी भनेको जो चिरकालसम्म बाँच्छ, धेरै बाँच्ने समय, के अरे धेरै बाँच्नेलाई हामी के भन्छौँ? चिरञ्जीवी भन्छौँ है। यसलाई अर्को भाषामा दीर्घजीवी पनि भनिन्छ है। ल लेख्नुहोस् दीर्घजीवी अर्थात् धेरै समय बाँच्ने, धेरै समय बाँच्दैन हामी चिरञ्जीवी भन्छौँ। ल अर्को छ उपस्थिति। उपस्थिति भनेको उपस्थित हुने काम, अथवा भन्छौँ नि हामी हाजिरी भनेर हो। त्यसो भए लेख्नुहोस् हाजिरी, अथवा अर्को के लेख्न सकिन्छ? उपस्थित हुने काम हैन। उपस्थित हुने काम। ल अब यहाँ अर्को छ प्रार्थनीय। प्रार्थनीय भनेको प्रार्थना गर्न योग्य हैन, वन्दनीय भन्छौँ हामी है। ल त्यसो भए यहाँ म लेख्दैछु। प्रार्थनीय भनेको के हो? वन्दनीय, वन्दना गर्न युक्त अथवा प्रार्थना गर्न योग्य, यसलाई हामी भन्छौँ प्रार्थनीय। ठिक छ। ल अब हाम्रो अर्को अन्तिम शब्द बाँकी रह्यो प्रार्थी है। प्रार्थी भनेको चाहिँ प्रार्थना गर्ने है, प्रार्थना गर्ने। ल यहाँ कसले प्रार्थना गरेको छ? केटीको बुबा आमाले प्रार्थना गरेको छ। त्यही भएर केटीको बुबा आमा भनेको प्रार्थी भए। त्यस्तै यसलाई अर्को भाषामा हामी बग्नुहोस् है। यहाँ म अर्को कलरले लेख्छु प्रार्थना गर्ने
गर्ने। अर्को भाषामा प्रार्थयिता पनि भनिन्छ। के भनिन्छ? प्रार्थयिता है, प्रार्थी भनेको। ल यसरी हामीले यो प्रश्न नम्बर 15 पनि सकायौँ है, सबैको अर्थ लेख्यौँ। अब हेर्नुहोस् हाम्रो अर्को प्रश्न छ, यो प्रश्न नम्बर 16 है। प्रश्न नम्बर 16 मा के भनिएको छ भन्दा, माथिको निमन्त्रणा पत्र हेरी तिम्रो दाजु दिदी वा गाउँका कसैको विवाहका लागि निमन्त्रणा पत्र तयार पार भनेको छ। ल यो जुन निमन्त्रणा हामीले यहाँ हेऱ्यौँ निमन्त्रणा पत्र हो, यस्तै निमन्त्रणा पत्र हेरेर आफ्नो दाजु दिदी अथवा गाउँको कसैको हैन विवाहको एउटा यसरी नै पत्र बनाउनुहोस् भनेर भनेको छ। यो तपाईहरुलाई अभ्यास भयो, यो तपाईहरु आफैले गर्नुपर्ने हुन्छ है। श्रीमान यसरी नै बनाउनुहोस्, नामको ठाउँमा अर्कै लेख्नुहोस्। हाम्री आयुष्मती सुपुत्री, अब तपाईको दिदीको नाम के हो अथवा दादाको नाम के हो त्यसरी मिलाएर लेख्नु होला है। ल अब आजलाई हामी यति नै गरौँ। अर्को क्लासमा हामी अर्को पाठ नम्बर 8 दाजुभाइ र बुढाबा भन्ने कथा लिएर आउँछौँ। त्यो भिडियो अर्को भिडियो अवश्य हेर्नु होला। र आजलाई चाहिँ हामी बिदा लिन्छौँ। हाम्रो यो जुन संवाद थियो बिहेको निम्तो, यो संवादको हामीले सबै अभ्यास गरिसकेका छौँ। र हजुरहरूलाई केही कुरा नबुझेको जस्तो लाग्छ भने कमेन्टमा भन्नु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र हजुरहरूलाई केही जानकारी चाहियो भने यो नम्बर 9849595895 मा कल अथवा म्यासेज गरेर हामीलाई भन्न सक्नुहुन्छ है। त्यस्तै हजुरहरूले यसको भाइबर, टेलिग्राम र व्हाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यही नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा आफ्नो आमा बुवालाई भन्नुहोस् हैन। यो नम्बरको व्हाट्सएपमा चाहिँ यो बुझाइदिनु भनेर सरलाई भन्नुहोस् भनेर आफ्नो आमा बुवालाई भन्नु, अनि त्यसपछि हामी तपाईहरुलाई बुझाइदिन्छौँ है तपाईले नबुझेको कुराहरू। ल अनि हजुरहरूले नि हामीलाई टिकटक त चलाउनुहुन्छ तपाईहरु, टिकटक त्यस्तै फेसबुक हैन, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है। त्यहाँ नेपाल अनलाइन स्कुल भनेर टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा खोज्नु है, अनि हामीलाई फलो गर्नु। हामीले त्यहाँबाट तपाईहरुलाई नयाँ नयाँ अपडेटहरू दिन्छौँ है। ल र भाइ बहिनीहरू हजुरहरूले हाम्रो भिडियोलाई सकेसम्म लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला है। र हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।